हिंकारो होस दु तिहाई को सरकार हिंकारो होस कि रवि लामिछा ने मं बेचे राजनीति में आगे होने बेचिए मैं बचाए राजनीति में आगे जब छानबीन समिति ने भो कि जो छानबीन समिति को सहकारी को पैसा अपचलन हो कि भाई क्या हेन का लगी हो त्यसमा रवि लामिछाने को संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारी में कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस कारबाहीको सिफारिस गर्ने भनेको त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले पुछ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नु पर्ने प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालत में मुद्दा गई प्रतिवादी छेन भयान में कसई को बयान ने बोले स्पष्ट विदेश को आईजी ने प्रहरी प्रमुख ने संसद को समिति में गए भलग्नता छेन देश को प्रधानमंत्री ने संसद में सबसंग बुझे भी सरकारी ठगी में कुछ संलग्नता छेन प्रधानमंत्री संलग्नता छैन कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीं कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन छैन स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म तपाईँहरूलाई यो साहस, यो साथ, यो माया, यो विश्वास, यो भरोसाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा सानो कुरा भनेर सुरु गर्छु साथी, एकै से भाइले गर्छ एकैछिन धैर्यपूर्वक सुनिदिनु होला। एकैछिन मैले केही डराएको पनि छैन, म डराएको पनि छैन। सबैलाई हेक्कारो होस् दु तिहाईको यो सरकारलाई हेक्कारो होस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ प्रतिवादी छैन भन्छ, कसैको बयानमा कसैको बयानले बोलेको छैन स्पष्ट छ। विदेशको आईजीले प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर, देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सरकारी ठगीमा कुनै संलग्नता छैन भनेर, अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन छैन स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्, म यहीँ छु, श्री खानु पारेर बसेको छु, लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैन भनेर भनिरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ।
यसैले साथी हो म एउटै कुरा भन्न चाहन्छु मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन मलाई तपाईँहरूको फेभर चाहिँदैन सुन्नुहोला साथी हो मैले सरकारलाई स्पष्ट भनेको छु मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन कुनै फेभर चाहिँदैन तर अन्याय गर्न पाइँदैन कुन अनुसन्धानमा सघाउनु पर्यो कुन ठाउँमा जानु पर्यो जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस कारवाहीको सिफारिस गर्ने भनेको त्यसमा छैन भनेको समितिले स्पष्ट भनिसक्यो समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन् अनि कसैको राजनीति जोगाउनुको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने राजनीतिमा प्रतिशोध मानिँदैन पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ आज जुन देखिन खोजेको छ मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले म सरकारलाई भन्न चाहन्छु अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ कहाँ सघाउनुपर्छ म तयार छु मेरो दल तयार छ साथीहरू सबैजना तयार छौँ हामी तयार छौँ तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेराई निरन्तर रूपमा गरिएको यो लखेटाई मुद्दामाथि मुद्दा जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छ त्यसको चाहिँ भुलेर डबेर प्रतिवाद गर्छ त्यसैले साथी हो निर्धक्क हुन सक्ने अवस्था छैन यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्ति जारी गरेका छैनौँ भनेर भनिएको छ विश्वास गर्ने आधार पनि छैन लैजानुहोस् म तयार छु तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन म बोलिन तयार छु म छानबिनमा सघाउन जहिले पनि तयार छु मैले हिजो पनि भनेको थिएँ म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू यहाँहरूले देखाउनु भएको यो साथ यो माया यो विश्वास हाम्रो आधार हो यही आधारमा यो बाटोमा हिँडेको छौँ वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन हामी हेरिरहेका छौँ सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ त्यसैले हामी तयार भएर बसेका छौँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू म हिजो पनि अन्यायको शिकार भएको हुँ आज पनि निरन्तरको घेराबन्दीमा छु प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा साथी हो म कानुनी रूपमा नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु षड्यन्त्र गरेर समाउने होइन षड्यन्त्र गरेर लडाउने होइन कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस् जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस् छिड्के लगाएर म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हो जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन आँट भए हिम्मत भए आऊ लैजाऊ सम्हाल तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउनु त सक्नुहुन्न मलाई सक्दै त सक्नुहुन्न हामीले नासोबाट सबै साथीहरूलाई जो चीन भ्रमण नगर्नु भएको छ तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु मेरो लागि होइन व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन तर नयाँ भर्खरै जन्मिएको यो आशा यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी हो रवि लामिछानेलाई पर्दैन म लडेकै छु हिजोदेखि आजसम्म लडेकै छु
तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तह जुन तरह तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन आएका मानिसहरूलाई कसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले संकेत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ, हामी यो देश जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथीहरू हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अभिव्यक्तिको एकता राष्ट्रको प्राण हो, तपाईँहरूको साथ हो, तपाईँले दिनुभएको यो साथ त्यही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैले केही खराब गरेका छैनौँ, हामी कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ, हामीले केही कडा भिराएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ, हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो, यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो। आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामी छाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नतिर्ने अनुमति पाउने बेला आएको छ, समाचार कसको भन्नुपर्ने थियो? यही संसदीय समितिले मात्रै 87 अरब रुपियाँको पनि घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन् तर उनीहरूको ध्यान केवल रवि लामी छाने मात्र केन्द्रित भएको छ, यो षड्यन्त्र हो, पछि स्वतन्त्र लड्नु पर्ने भएको छ। म आज यहाँ उभिएको सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु, प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राष्ट्र तयार छ, अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको सोचो फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामी छानेलाई जेल हाल्ने राष्ट्रमालाई सिद्ध्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै आरोप हुँदैनौँ। होला एउटा रवि लामी छानेले पहल गरे होला, तर आज एउटा व्यक्तिमा सीमित छैन राष्ट्रपा, राष्ट्रपा एउटा अभियान बनेको छ, हुनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेराउला, मिडिया ट्रायल गराउला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आँखा लगाइएको छ त्यो हामी कदापि भन्न दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर मध्य रातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा बारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेल्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, मैले पनि उपस्थित दाजुभाइ दिदीबहिनीहरू फेरि पनि यहाँहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, यसले आफ्नो प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार भने भनेको 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन, यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्षी गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रष्ट देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुझ्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस् एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध एकपटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ, म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नको लागि सम्पूर्ण नयाँ साथीहरू एक ठाउँमा उभिनको लागि कसैले त्याग गर्नुपर्छ भने सबैभन्दा ठुलो त्याग म गर्नेछु, म तयार छु त्याग गर्नको लागि।
यति भन्न चाहन्छु र फेरि पनि यहाँहरुको उपस्थितिको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु म फेरि पनि सम्पूर्ण संसार मित्र कर्मी मित्रहरुलाई अनुरोध गर्न चाहन्छु कि तपाईहरुको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस् सहकारी पीडित संघर्ष समितिले चाहन्छ भने त्यो संघर्षको नेतृत्व गर्न हामी तयार छौँ Thank you.
Yeah!
Thank you.